हेलो साथीहरु नमस्ते तपाईलाई मेरो च्यानलमा स्वागत छ। म चाहिँ आज परवलको सब्जी बनाउन गइरहेको छु। यहाँ चाहिँ मैले आधी केजी परवललाई लिएको छु। 3टा आलुलाई काटेर लिएको छु। अलिकति धनिया, 3टा हरियो खोर्सानी, 3टा टमाटर, अदुवा लसुनको पेस्ट, एउटा प्याज, नुन 1 चम्चा, बेसार, जिरा धनिया पाउडर, सनफ्लावर तेल, मेथी। अब मैले चाहिँ कराई बसाइसकेको छु साथीहरु। अब मैले तेल हाल्दिए। मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु र बेल आइकनलाई पनि दबाइदिनु, लाइक पनि गरिदिनु होला। तेल तातिसकेको छ, मैले यहाँ चाहिँ परवललाई हाल्दिए। अब यसलाई मजाले चलाइदिउँ। मजाले चलाइदिइराख्नुपर्छ, फेरि एकपट्टि पाक्छ एकपट्टि पाक्दैन। अब यतिको भएपछि चाहिँ म आलुलाई हालिदिन्छु। अब यसलाई पनि मजाले चलाऊँ। यसको चाहिँ कलर चेन्ज हुँदै जान्छ अलिअलि। जब यतिको हुन्छ रातो रातो हुन्छ, अलिकति बेसार हाल्दिउँ। अलिकति नुन हाल्दिउँ। अब यसलाई फेरि मजाले मिक्स गरौँ। मजाले चलाऊँ। टाँसिन आँटिसक्यो। यसलाई मजाले चलाइदिइराख्नुपर्छ। अब यतिको भएपछि म यसलाई निकाल्दैछु। तपाईँहरू पनि यतिको भएपछि निकाल्नुहोस्। म चाहिँ अघिकै कराईमा अब यिनै मेथी पड्काइदिँदैछु। प्याजलाई पनि हालिदिएँ। यसलाई मजाले चलाउनुहोस्। यो चाहिँ रातो रातो भइसकेको छ। म चाहिँ यहाँ अब अदुवा लसुनको पेस्टलाई हालिदिएको छु। यसलाई पनि मजाले चलाउनुहोस्। अलिकति बेसार हाल्नुहोस्। यसलाई पनि मजाले चलाउनुहोस्। यसमा चाहिँ अब म टमाटर हालिदिँदैछु। यसलाई मजाले चलाएर अलिअलि पानी पनि हालिदिनु सक्नुहुन्छ, तर म चाहिँ यहाँ सुक्खा पकाउन आँटेको भएर पानी नहालेको। अब यसमा चाहिँ म अलिकति धनिया जिरा पाउडरलाई हाल्दैछु। यसलाई पनि मजाले चलाइदिनु। अब मसलाहरूलाई चाहिँ पाक्न दिनुपर्छ, त्यही भएर एकछिनको लागि म छोप्दैछु। अब यतिको भइसकेको छ। अब यसलाई मजाले मिक्स गरिदिउँ। यसमा चाहिँ म परवल आलु हालिदिएँ। अब यसलाई मजाले मिक्स गर्नुहोस्। अघि नै परवल आलुलाई चाहिँ पाकि नै सकेको छ लगभग, र पनि अलिकति अब मसला मजाले पाकोस् भन्नको लागि फेरि छोपिदिनु। यसलाई मजाले चलाइदिनु। अब पाकिसकेको छ। म चाहिँ मेरो छोरा सानो छ, त्यही भएर उसको लागि अलिकति म सब्जी निकाल्दैछु। अब यसमा चाहिँ म खोर्सानी हालिदिँदैछु। अलिकति यसमा खोर्सानीको धुलो पनि हालिदिन्छु। तपाईँहरूले यो खोर्सानीलाई मसिनो काटेर पनि हालिदिँदा हुन्छ, तर हाम्रो चाहिँ घरमा यस्तै खानु मन पराउनुहुन्छ रोटेर खानको लागि, त्यही भएर। अब मेरो चाहिँ पाकिसकेको छ साथीहरू। म यसलाई चाहिँ सर्भ गर्दैछु।
वाउ, हेर्नु त साथी कस्तो राम्रो देखिएको छ। सजिलोसँग पकाएर मिठो स्वाद लिएर खान सकिन्छ साथीहरू, प्लिज ट्राई गर्नुहोस्। अनि कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु र बेल आइकनलाई पनि दबाइदिनु ताकि मेरो भिडियोहरूको नोटिफिकेसन तपाईँहरूमा जाओस्। Thank you for watching. Don't forget to subscribe.